So hello everyone, welcome back to my YouTube channel. See you. Namaste, everyone. Today I am in Dana Tira. I am ready to make a Hariyali Dana Tira picnic. Khana on a Rai Rasa. I am favorite picnic spot. See you. Dana Sangra. आज पनि हामी यही छौँ यहाँ हाम्रो स्पोर्टमा एकदम मेहनत लगाएर छैन सामानहरू यहाँ टेबल कुर्सी भनौँ या जे भनौँ आजको हाम्रो खाने ठाउँको व्यवस्था गर्दै हुनुहुन्छ दुई भाइ हाम्रो मामा र भाइले ल हाम्रो साथीहरूले चाहिँ यहाँ के भन्ने यो डाइनिङ टेबल नि हाम्रो आजको डाइनिङ टेबल रेडी गर्दै हुनुहुन्छ यसमाथि पातहरू राखेर चट्ट अब फिनिसिङ हुन्छ मेहनत चाहिँ यसमा हाम्रो देव मामाको एकदम धेरै छ फलक नबढे नि साथीहरूको बढोस् भन्ने कुरोले चाहिँ म एकदम होइन यति मजाको मेहनत छ यहाँ चाहिँ हाम्रो देव मामाको यता एउटा भाइ चोया खेलाउँदैछ म यसरी खाँदा त त्यो एउटा केटाले हामीले अस्ति खाएको थियो नि त अम्मलाहरू त्यो खोर्सानीसँग दुइटा केटाले खाएको तैँले हेर्छ तै खान्छ यो दाजुले जस्तो आँसु निकाल्ने पाँच सयको ल्याएको दस पाकेट यति धर्म गर्नुभयो भने त हजुरले त पछि नि पछि के गर्छन् बुढोले दाले चौहानले के भन्छ चौहानले अझै हाल्नु नै अदुवा हो चार पिस थियो है हाल्नु हाल्नु न हाल्नु कृष्ण नआने यसो मैले पनि लिएको दिइहालेको छु दिदी बिस्तारै एकै ठाउँ मर्नु पर्थ्यो ढुङ्गा चलाउँ थाइल्यान्डको माल खान्छु बनारसको पान खान्छु अब नआउँछु काठमाडौँ
गाइस हामी सँग बयलर छ भाले थियो तर खाइ सक्दैन भनेर उसैले पकाउँदै छु न फुटा न फुटा कलेजलाई अ हुँदैन त्यतिकै फुल्छ ल चिकन ए चिकन ए जे पिन लेको छ टिकट लाइक मा छु बस्नु बारे सबै टिकट लाइक बस्छ यस्तो गरेर खिच केटा किनभने धुवा यस्तो कुलुलो अगाडि उडिरहेको अनि कोही सहीले यस्ता उता हल्लिरह त्यो दामी हुन्छ क्या एकजनाले खाने जतिको भइगयो त घटेर दुई हजारको त नि सुँगुरको भा लोकल एउटा किनेको होइन कसले आयो ठुलो छाया लाउनु भन्न गर्न भरे अनि भर आउँला घट्टा घट्टा रका निकाल्नु नसकेर कलचोडीको बच्चा के अरे भेकचोकीको बच्चा मारेर भोक्ला घरु भयो पहिला हामी बच्चामा अनि खुन निकाल्छ भन्यो भने खुन निकालेर सियोले घोचिने कहाँदेखि खुन निस्किन्छ त्यो भोक चढाउनु भयो त यो चाहिँ मामा के गर्नु भएको अरे यो चढाएको मासु बिरामीको भनेर यहाँको देवी देउतालाई चढाइदिएको छु नि बिरामी होस् भनेर ल बिरामी हुने धेरै सम्भावना ल यो अलग्गै है यो चोखो यसमा लाउ ल यो रक्सी लक्ची भोलेको लक्ची है लक्ची लोकल मर्चाको झोल जिन्दगी मान्छेलाई यसले कुटाइ खुवाएर हो बुढी कुटेर माको चिज कान्छाले के कुटोस् बिचरा कुटाइ खान्छ यसमा के हो उक्सी जस्तो पो गर्यो त भरिहालौँ न दाजु
खोर्सानी त्यसै हाल्नु भएको पिरो हुँदैन त हुँदैन त्यसै हालेको दाजु कोकटेल दिउँसँग दिउँसँग लोकल लक्ची बोलौँ कोकटेल कोकटेल पुग्छ पुग्छ पर्यो त अन्त जानकारी नै राम्रो पाएन त्यही भएर यहाँ अब जानकारी गर्ने बेलामा भागेर करेन्ट बन्दैछ है हाम्रो करेन्ट पिरो तैले कसको नम्बर म मलाई अकाउन्ट नम्बर भन्न भन्छु लड्छ होला हौ बोले बोले हाम्रो पिरो स्पाइसी नुडल्स चाहिँ यो लड्छ हौ तयार हुँदैछ केटाकेटीले बनाउँछ दाजु यो सामान दिन्न होइन सफा पो त कोलाको पात त दामी यतापट्टि पाँचवटा लाउनु न काका यतापट्टि पाँचवटा उतापट्टि पाँचवटा दसवटा के भन्छ ठिक छ ठिक छ लाइनै लाउनु न आइमिन यस्तो चाहिँ हो क्या खासमा म भनौँ पढाइ पठायो म त बस्दिनँ मेरो होइन भन्ने स्ट्यान्ड छैन के त्यो अलि बलियो छ त रेडी हुँदैछ नजिक भाउ नजिक भाउ तल तल पाँचवटा त हो बबाल छ है तर चाख्दै तिमीहरू चाहिँ गर्न आउँदैन भन्नु अरे नि त मैले सुरु गरेँ मुखले मासुमा डुबे बन्डले पिरो खोर्सानी खै ल्याएको काटेको छ लेउलो भान्जी त डल्ले खोटा हजुर ओके ल चाउचो पिरो छ खोर्सानीलाई चाहिँ यता साइड लाउँ ल यसले लादि भर्काइदिनु त यो पोखिनु लागेको छ हौ कुखुराको हड्डी नि खसेकै जत्र छ त कोकटेल नसमाएर पास माग्दैछ हेरौँ त अस्ति ललितले यस्तै बनाएर खाने सोच गरेको थियो कि त्यहाँ पर एकदम रमाइलो भयो है चाउचाउ राख्नु न चाउचाउ मात्र मासु त होइन
تيل بيتا او راس كان فرس كان كان سيت واسيتو ها
هل أنت تريد أن تكون هناك؟ لا، أنا أريد أن أكون هناك. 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 أنا أريد أن هات لما لما تاكي تتاكي بوري تاكي تاني انا بيا بكي بسكوس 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 كانت مرونة ولوحة في الملعب هذا مرسينا جاهزة مرسينا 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 لا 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 ل
So finally, guys, I was a family guy. So, I'm going to go to the house. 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 Bye bye.